भित्र प्रवेश गरिसक्नु भएको छ। एकदमै उत्साहको साथ उदयपुरले आफ्नो खेलाडी साथीहरूलाई जोस जागर दिइसक्नु भएको छ। सोलुखुम्बु खेलाडी साथीहरू पनि खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। सबै निर्णायक मण्डलहरू तयारी अवस्थामा रहनु भएको छ। यो खेल पक्कै रोचक हुने हामीले आशा गरेका छौं। दुवै टिमको खेलाडी साथीहरूलाई म जानकारी गराउन चाहन्छु, फेसबुक लाइभ भइरहेको छ। धेरैभन्दा धेरै दर्शक महानुभावहरूले, देश विदेशमा रहनुभएका दर्शक साथीहरूले यो खेल हेरिरहनु भएको छ। आफ्नो आफ्नो पक्षले शुभकामना दिइरहनु भएको छ। र योभन्दा अगाडिको खेलमा एक सेट सोलुखुम्बुले आफ्नो पक्षमा पार्न सफल भएको छ र यो बेस्ट अफ 3 को खेल रहनेछ। बेस्ट अफ 3 मा सोलुखुम्बुको लागि अब एक सेट जित्न पर्नेछ भने अब उदयपुरले 2 सेट जित्नु पर्नेछ र अहिलेको अङ्क अनुसार सोलुखुम्बुको 2 भएको छ भने हालसँग अङ्क प्राप्त भएको छैन। उदयपुरको लागि 0 रहेको छ। उदयपुरको 2 र 0। बलले नेट क्रस गर्न सकेन र अङ्क गएको छ सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क रहेको छ 3 भने 0 रहेको छ उदयपुरको। 3 र 0, 3-0। बल चेकआउट भएको छ र अङ्क गएको छ सोलुखुम्बुलाई। सोलुखुम्बुको 4 र अहिलेसम्म अङ्क प्राप्त भएको छैन उदयपुरको लागि। 0। फेरि पनि आफ्नो अङ्कमा अङ्क थप्दै आफ्नो अङ्क 5 बनाइसकेको छ भने 0 मा अड्किएको छ अहिलेसम्म उदयपुर। 5 र 0। 6 र 0। उदयपुरको साथीहरूको अहिलेसम्म अङ्क प्राप्त भएको छैन। उदयपुरले निकै लामो समय पश्चात आफ्नो अङ्क तालिकामा अङ्क थप्न सफल भएको छ। अङ्क रहेको छ 1 र 6। फेरि पनि उदयपुरले आफ्नो अङ्कमा 1 अङ्क थपेर 2 बनाएको छ भने 6 अङ्क रहेको छ सोलुखुम्बुको। 2 र 6। फेरि पनि आफ्नो अङ्कमा अङ्क थप्न सफल भएको छ सोलुखुम्बु। कन्टिन्यू पोइन्ट 3 and 6। 4-6। उदयपुरले आफ्नो अङ्कमा फेरि अङ्क थप्दै आफ्नो अङ्क 4 बनाएको छ भने 6 अङ्क रहेको छ सोलुखुम्बुको। 4 र 6। राम्रो प्रहार उदयपुरको तर्फबाट। एकदमै राम्रो प्रहार गरेको छ उदयपुरको साथीहरूले। अङ्क बनाएको छ 5 र 6। कन्टिन्यू पोइन्ट। लगातार आफ्नो अङ्कमा अङ्क 5 बनाउन सफल भएको छ उदयपुरका खेलाडी साथीहरू। बल आउट, टेकआउट भएको छ र अङ्क 16 लाई गएको छ यतिखेर। 16 को 7 र उदयपुरको 5। 7 र 5। 8 र 5।
फेरि पनि बल आउट भएको छ र अङ्क गएको छ यतिखेर उदयपुरलाई, माफ गर्नु होला, सोलुखुम्बुलाई। सोलुखुम्बुको 9 र उदयपुरको 5, 9 र 5। राम्रो प्रहार सोलुको तर्फबाट र अङ्क 10 र 5, 10.5। एकदमै राम्रो प्रहार, तर बल ल्याउन सफल हुनुभएको छ उदयपुरका खेलाडी साथीहरू। फेरि पनि प्रहार तर बल आउट र अङ्क गएको छ यतिखेर उदयपुरलाई। उदयपुरको 6 रहेको छ भने सोलुखुम्बुको 10, 6 र 10। सोलुखुम्बुलाई अङ्क 11 र 6। कस्तो लो से दुईचोटि बिगार्छ के दुईचोटि बिगार्यो भने यहाँ बर्थडेको पुरा चलाउने स्लो छ यार। अङ्क 8 र 11। फेरि सोलुलाई अङ्क, सोलुको 12 अङ्क रहेको छ भने 8 अङ्क रहेको छ उदयपुरको 12 र 8। बल चेक आउट भएको छ अङ्क उदयपुरलाई। उदयपुरको 9 र सोलुखुम्बुको 12, 9 र 12। एकदमै राम्रो प्रहार जर्सी नम्बर 9 को तर्फबाट, सोलुखुम्बुको तर्फबाट र अङ्क यतिखेर सोलुखुम्बुको 13 र 9 रहेको छ उदयपुरको 13 र 9। राम्रो प्रहार उदयपुरको तर्फबाट र अङ्क उदयपुरलाई अङ्क 10 र 13, 10 र 13। फेरि राम्रो प्रहार जर्सी नम्बर 5 सोलुखुम्बुको तर्फबाट अङ्क 14 र 10, 14 र 10, 14 and 10। होइन नि ठ्याक्कै जित्नेवाला भने हुन्छ नि दुईटा मान्छे त्यो बल राइट थियो त्यसले नै सोलुखुम्बुको 16 छ भने उदयपुरको 11। अति नै उत्कृष्ट प्रहार गर्दै सोलुखुम्बुले आफ्नो खातामा 1 अङ्क जोड्दै 17 बनाउन सफल भएको छ भने उदयपुर 11।
अति नै उत्तम प्रहार गर्दै सोलुखुम्बुले आफ्नो खातामा 1 अङ्क जोड्दै 18 बनाउन सफल भएको छ भने उदयपुर 11 सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा हिजोदेखि जारी रहेको मदन भण्डारी स्पोर्ट एकाडेमीको आज दोस्रो दिनको पुरुष भलिबल गेम अहिले भव्य र सभ्य रूपबाट सञ्चालन भइरहेको छ यङ स्टार क्लबको प्राङ्गणमा। यहाँ धेरै दर्शकहरूको माझमा उदयपुर भर्सेस सोलुखुम्बु बीचमा अति नै उत्कृष्ट गेम भइरहेको छ र यतिखेर अङ्क रहेको छ सोलुखुम्बुको 18 छ भने उदयपुरको 12। फेरि उदयपुरले आफ्नो खातामा 1 अङ्क जोड्दै 13 बनाउन सफल भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 18 र यतिखेर सोलुखुम्बुले टाइम लिएको छ। उपस्थित आदरणीय दर्शक महानुभावहरू, मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 को मुख्य आयोजना र जिल्ला संगठन समिति सोलुखुम्बुको विशेष सहयोगमा हिजोदेखि जारी प्रदेश नम्बर 1 स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज दोस्रो दिनमा छौँ र 10 गतिको दिन भव्य र सभ्य रूपबाट फाइनल गेम सहित राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक साँझ पनि रहने कुरा पनि जानकारी गराउँदै यतिखेर तपाईँको ध्यान म खेल मैदानमा नै लान चाहन्छु र यतिखेर अङ्क रहेको छ सोलुखुम्बुको 18 उदयपुरको 14। बल आउट भएको छ र यतिखेर उदयपुरको खातामा 1 अङ्क जोड्दै 15 बनाउन सफल हुनुभएको छ भने सोलुखुम्बुको रहेको छ 18। धेरै समयको अन्तरालपछि सोलुखुम्बुले 1 अङ्क आफ्नो खातामा जोड्दै 19 बनाउन सफल भएको छ भने उदयपुरको रहेको छ 15। उदयपुरले आफ्नो खातामा 1 अङ्क जोड्दै 16 बनाउन सफल भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 19। सोलुखुम्बुले आफ्नो खातामा 1 जोड्दै 20 बनाउन सफल भएको छ भने उदयपुरको खातामा रहेको छ 16। फेरि उदयपुरले आफ्नो खातामा 1 जोड्दै 17 बनाउन सफल भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 20। उत्कृष्ट प्रहार थियो तर रेफरीको निर्देशन अनुसार यतिखेर अङ्क आएको छ सोलुखुम्बुलाई र सोलुखुम्बुको अङ्क रहेको छ 21 उदयपुरको 17। यतिखेर अङ्क उदयपुरलाई र उदयपुरको खातामा रहेको छ 18 सोलुखुम्बु 21 18-21। सर्भिस गर्न सफल र अङ्क गएको छ सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क रहेको छ 22 र उदयपुरको 18। यतिखेर अङ्क आएको छ उदयपुरलाई र उदयपुरको अङ्क रहेको छ 19 सोलुखुम्बु 22।
उत्कृष्ट प्रहार गर्दै उदयपुरले आफ्नो खातामा 1 अङ्क जोड्दै 20 बनाउन सफल भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 22। उत्कृष्ट प्रहार गर्दै उदयपुरले आफ्नो खातामा 1 जोडेर 21 बनाउन सफल भएको छ भने सोलुखुम्बु रहेको छ 22। प्रदेश नम्बर 1 स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज दोस्रो दिनमा छौँ हामी। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा रहिरहेको छौँ र यतिखेर सोलुखुम्बुले 1 अङ्क जोड्दै 23 बनाउन सफल भएको छ भने उदयपुरको अङ्क रहेको छ 21। चेक आउट भएको छ। फेरि उदयपुरले 1 अङ्क जोड्दै 22 बनाउन सफल भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 23। सोलुखुम्बुले उत्कृष्ट प्रहार गर्दै सेट पोइन्ट बनाउन सफल भएको छ भने उदयपुर रहेको छ 22। एकछिन गेम सकिस् न। होइन होइन गेम भाइ त्यहाँ नखेल्दिनु भाइ नखेल्दिनु गेम सिद्धिनु बित्तिकै गर्नु परिहाल्छ। उदयपुरको खातामा 1 अङ्क जोड्दै 23 बनाएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ सेट पोइन्ट। सोलुखुम्बुले यो सेट पनि विजय प्राप्त गरेको छ र सोलुखुम्बुलाई हार्दिक बधाई र उदयपुर 23 मा सीमित रहन यसपछि सर यसपछिको खेल भन्नु मजदार ह्याप्पी बर्थडेको एउटा गीत छ। पाथर भर्सेस सङ्घसभाको बिचमा हुन गइरहेको बेलामा दुवै टिमका खेलाडीहरू कृपया अगाडि कोर्ट नम्बर 11 आइदिनु होला। आदरणीय दर्शक महानुभावहरू, हाम्रो भोलि क्वार्टर फाइनल खेलहरू हुने भएको हुँदा हामी भोलि दिउँसो 10 बजेबाट क्वार्टर फाइनलको खेलहरू सञ्चालन गर्ने बेहोरा सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र अब भोलि हामीसँग जम्मा 8वटा टिमहरूको मात्रै खेल हुनेछ र अब हामी 8वटा टिमको बिचमा क्वार्टर फाइनल खेलहरू सञ्चालन गर्नेछौँ। धन्यवाद। अलिको छोडिदिनु न, अलिकति हेलो चेक अल्ट साउन्ड पनि छोडिदिनु न दाइ। हेलो अझै हेलो हेलो उपस्थित दर्शक महानुभावहरू, मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज दोस्रो दिन सोलुखुम्बुको यङ स्टार क्लबको प्राङ्गणमा छौँ र आज विशेष दिन प्रदेश नम्बर 1 को मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 को सदस्य र सोलुखुम्बु जिल्ला संगठन समितिका अध्यक्षको विशेष दिन रहेको हुनाले हामी केही समय पश्चात एउटा कार्यक्रमलाई जोड्न गइरहेका छौँ र तपाईहरुको हौसला, तपाईहरुको माया, तपाईहरुको स्नेह केही समय यही मैदानमा रहने विश्वासको साथ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जिल्ला खेलकुद विकास समिति सोलुखुम्बु र सेल्फ डिफेन्स केन्द्रीय अध्यक्ष डीबी राणापाल ज्यूलाई र उहाँको विशेष योजना बमोजिम आज मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 का सदस्य र मदन भण्डारी स्पोर्ट एकाडेमी सोलुखुम्बुका अध्यक्ष दीपक राज भण्डारीज्यूको जन्म उत्सव रहेको छ र हामी खेल मैदानमै जन्म उत्सव मनाउने तयारी गरिरहेका छौँ र फुलै फुलको थुङ्गो होइन रहेछ जीवन, काँडै काँडा बीचमा फुल्ने फुलको थुङ्गो पो रहेछ जीवन। वास्तवमा जिन्दगी कहिले उकाली कहिले ओह्राली, कहिले सुख त कहिले दुःख झेल्दै सोलुखुम्बु जिल्लाको भलिबल खेलमा एउटा महत्त्वपूर्ण आयाम दिलाउँदै
यङ स्टार क्लबलाई यो स्थानसम्म ल्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने मदन भण्डारी स्पोर्ट एकाडेमीका सोलुखुम्बु जिल्लाका वर्तमान अध्यक्ष बुद्धि दीपक राज भण्डारीको आज जन्मोत्सव परेको छ। वर्ष चाहिँ मलाई थाहा भएन हजुर, सेलिब्रेटी जस्तो लुकाउनु पर्ने रे। अब यो वर्ष चाहिँ उहाँले भनिदिनुहुन्छ होला। र जति वर्ष भए पनि उहाँले यो वर्ष यो अवस्थासम्म आउँदाखेरि सोलुखुम्बु जिल्लालाई भलिबलको क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिनुभएको छ। अझै पनि उहाँको योगदान सदैव सोलुखुम्बु जिल्लाको खेलकुद क्षेत्रमा र विशेष गरी भलिबल क्षेत्रमा रहिरहनेछ। हामी अपेक्षा गर्दछौँ सोलुखुम्बु जिल्लामा एउटा उदयमान दीपक राज भण्डारी जस्ता युवा खेलाडी, युवा व्यवसायी जन्मिनु भएको छ, जसमा हामी सिङ्गो सोलुखुम्बुको युवाहरूले खुसी व्यक्त गर्नु पर्दछ। र यतिखेर फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशमा रहनुहुने साथीहरूले पनि ह्याप्पी बर्थडे दाई भनेर कमेन्ट गरिरहनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र दाइ साउन्ड ठिक छ यस्तै। र अफिसियल टिमलाई धैर्य धारण र सम्पूर्ण दर्शकहरूलाई धैर्य धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी बर्थडे मनाउन लागिरहेको छौँ। यो पश्चात फेरि हामी गेम सुचारू रूपबाट सञ्चालन गर्नेछौँ र लाइभमा जोडिरहनुहुने सम्पूर्ण तपाईँ देश विदेशमा रहनुहुने साथीहरूलाई पनि हाम्रो यो बर्थडे कार्यक्रममा जोइन भइदिनुको लागि पनि अनुरोध गर्दछु। त्यसै गरी 13वटा जिल्लाबाट सोलुखुम्बु जिल्लामा आउनुहुने सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि यस बर्थडे कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु। राष्ट्रिय अन्तर्राष्ट्रिय रेफ्युजीहरूलाई पनि यस बर्थडेमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म भन्न चाहन्छु उदयमान युवा प्रभावशाली सोलुखुम्बु जिल्लाको होनहार खेलाडी पनि हुनुहुन्छ उहाँ। हामीले विशेष गरी सेल्फ डिफेन्सका केन्द्रीय अध्यक्ष डिबी राणापाल ज्यूबाट विशेष यो कार्यक्रम जोड्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल ह्याप्पी बर्थडे टु सबैले भनिदिनु होला प्लिज। अलिकति साइड दिन सर सर। सर एकछिन है अध्यक्षज्यू, हामीसँग 10 गतेसम्म टाइम छ, बिस्तारै काटौँ। कति वर्ष पुग्नु भयो भनिदिउ न। 42 वर्षको Happy birthday to you. Happy birthday to you. Happy birthday, and the stars tonight. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. दीपक दाई, तपाईँको यो आजको 42औं वसन्त पार गर्नुभएको छ। सिङ्गो मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 1 र मदन भण्डारी स्पोर्ट एकाडेमी सोलुखुम्बु हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। भावी दिनमा पनि तपाईँले सिङ्गो सोलुखुम्बु जिल्लालाई र सिङ्गो नेपाललाई भलिबल क्षेत्रमा र अन्य शैक्षिक खेलकुद जगतमा महत्त्वपूर्ण टेवा पुर्याउनु हुने विश्वासको साथ आजको यो 42औं वर्षको स्वर्ण अवसरमा सिङ्गो मदन भण्डारी स्पोर्ट एकाडेमी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, केही समय पश्चात फेरि पनि हाम्रो निरन्तर कार्यक्रम मदन भण्डारी स्पोर्ट एकाडेमीको प्रदेश नम्बर 1 को मुख्य आयोजना र मदन भण्डारी स्पोर्ट एकाडेमी सोलुखुम्बुको विशेष सहयोगमा भइरहेको प्रदेश नम्बर 1 स्तरीय पुरुष भलिबल प्रतियोगिताको
गेमहरू सञ्चालन हुन गइरहेको छ र फेसबुक लाइभमा धेरैभन्दा धेरै साथीहरू जोडिरहनु भएको छ। 1K भन्दा बढी हुनुहुन्छ र तपाईँ सम्पूर्ण साथीहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै तपाईँ आदरणीय दर्शक महानुभावहरूलाई यो हाम्रो बर्थडे कार्यक्रम पश्चात फेरि पनि भलिबल खेलतिर नै जोड्न चाहन्छौँ र यतिखेर मैले विभिन्न क्षेत्रका अतिथि दीर्घहरू योग स्टार क्लबका अध्यक्ष त्यसै गरी अन्य अतिथिहरू पनि देखिरहेको छु। स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि र खेललाई मनोरञ्जन लिइदिनको लागि पनि अनुरोध गर्दै सम्पूर्ण आदरणीय तपाईँ दर्शक महानुभावहरूलाई खेलतिर जोड्न चाहन्छु। हस्त धन्यवाद। दाइ गीत बजाइदिनु न। सर नमस्ते। हामी त बर्थडे नि बनाएर खै मेरो म ए तल छ यहाँ म यस्तै छैन। आन्टी आन्टी ल दाइ दिनु। आजको विशेष दिन नै रहेको महसुस भएको छ मलाई पनि। यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रा पूर्व खेलकुद विकास समितिका अध्यक्ष डाकबहादुर दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवसरमा यो अहिलेसम्म मैले नमनाएको बर्थडे आज यो धेरै सबैको अगाडि यसरी मनाइदिनु भएकोमा म एकदमै खुसी व्यक्त गर्न चाहन्छु। डाकबहादुर दाइलाई धेरै धेरै धन्यवाद र जो टिमका साथीहरू हुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक हाम्रो मदन भण्डारी स्पोर्ट एकाडेमी सोलुखुम्बुका टिमका साथीहरूलाई पनि यो सरप्राइज तरिकाले मैले नथापाइकन यो खालको चाहिँ कार्यक्रम राखिदिनु भएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यो यहाँहरूले आशा पनि गर्नुभएको छ खेलकुदमा निकै लामो समय बिताएर भविष्यमा पनि अझ यो खेललाई कसरी अगाडि बढाउन सक्छ यसको बारेमा म लाग्ने प्रतिबद्धता साथ यहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। लक्की दाजु